हेलो ब्युटिफुल पिपल, सबैजनालाई गुड मर्निङ छ, युट्युब फ्यामिली सबैजनालाई। र अहिले भने चाहिँ हामी फर्स्ट समोसा खाने है। तपाईँहरू एकदम सरप्राइज हुनुभयो होला है, एक बिहानै गाडीमा जाँदैछ सबै चारैजना र बिहानै समोसा चाहिँ किन खाँदैछ भनेर। सो गाइज, अहिले चाहिँ हामी जाँदैछ पाक्योङतर्फ हो। तपाईँहरूलाई याद भएकै कुरा हो पाक्योङमा के छ भनेर है, अगाडिको भिडियो कतिवटा भिडियो देखिसक्नु भएको छ है, पाक्योङ किन भनेर। मेरो घर त्यहाँ छ र आज चाहिँ अचानक प्लान बन्यो पाक्योङ जाने, घर जाने है, किनभने धेरै महिना भइसकेको थियो लगभग है, कति महिना भइसकेको थियो घर नगएको। तपाईँलाई यादै छ, भिडियो त आएको छैन होला भनेर। सो अहिले भने चाहिँ हामी जाँदैछ पाक्योङतिर है, आमाहरूलाई भेट्नु लागि, किनभने कति भइसकेको थियो नि त। र फर्स्ट चाहिँ जानाजा नै हामीले समोसा पनि किनिसकेछ। बिहान चाहिँ हामीले उतै खाना खाने गरी जाने भनेर त्यस्तो प्लान भएको थियो नि त, त्यही कारण बिचमा आउँदा आउँदै सब भोक लागिहाल्यो र समोसा किनेको छ। र सबैजना आर यु रेडी फर समोसा? ये ओके ये। र अहिले हेर्दै गर्नुहोस् होला यो भिडियो लास्टसम्म है, स्किप नगरिकन। ओइ सरिता, यहाँ त यतापट्टि कता छस्? अहिले कहाँ गएको याद छ तँलाई? हामी कहाँ जानु छ? तपाईँको हातले देखा कस्तो घर? यता दादाको कि मेरो कि कस्तो घर गएको गएको अहिले? सो गाइज, अहिले चाहिँ भाइले भोमिट गरे यहाँ रानीपुल आइपुग्दा हो त, र बुनुको नि लुगा चाहिँ डल्लै बिगार्दे भाइ। अघि सोधेको थिएँ त उकायो भनेर, भाइको आजकल गाडीमा हिँड्दा पुरा भोमिट गर्नु थालेको छ। यस गाइस, हामी अहिले पाक्योङ बजार आइपुगिसकेका छौँ है। र अब तपाईँहरूलाई याद भएकै कुरा, हामीले चाहिँ मेरो घर जाँदाखेरि यो माथिको टर्न लिनुपर्छ है, थाना माथिको। सो अब चाहिँ यहाँ अलिकति अगाडि बहिनीसँग पनि काम छ है, भेट्ने काम छ। र सो गाइस, भाइ चाहिँ आउँदा आउँदै नुहाउनु पनि परिहाल्यो, यहाँ फेरि उल्टी गरेर आउँदा आउँदै बात नुहाउँदै हिँड्छ ऊ चाहिँ बाटो बाटो। यस गाइस, यहाँ हेर्नु सक्नुहुन्छ है, बिहान अर्कै लुगामा, अहिले अर्कै लुगामा, मैले त डल्लै कान्छुलै फेरिसकेँ है। सो भाइले चाहिँ एकदमै के भएको नि, हुनु त अरू बेलामा पनि भोमिट त गरेकै हो, नगरेको होइन, तर आज अलिक बेसी नै गरेँ है। र यतानिर चाहिँ मेरो बहिनी नानी हो, यताकै बहिनीकै लुगा लगाएरै चलिदिएको घर चाहिँ। अब हामी पुग्नु पनि आँट्यो है, किनभने अब यहाँदेखि कति पनि होइन नि त बजार आएपछि त। सो गाइज, अब चाहिँ हामी बुनुको घर आइपुगेँ र गाडी चाहिँ मैले यहाँ राखेको छु र बुनाहरू चाहिँ ऊ माथि हिँडिसकेको छ। सो अब छु यहाँ चाहिँ बाटो यस्तो भइसकेको छ। सो आउँदैछ, नजिकै आइपुगिसक्यो हामी। आउँदा आउँदै तर पानी चाहिँ पर्दैन त हौ, छ्या रड्डी चाहिँ यो भइदिई। ऊ बहिनीहरू त माथि पनि पुगिसक्यो, यहाँ हाम्रो गाईको गोठ छ है। बाउ छोरा पनि आउँदैछ पिछे पिछे। हेलो साथीहरू, आइपुग्यो त हामी मेरो माइती घरमा हो। र यहाँ जस्ट आउने साथ पानी परिहाल्यो र यहाँनिर जे देख्नुहुँदैछ तपाईँले सही सोच्नुहुँदैछ है। यो किचन चाहिँ एकदमै पुरानो भइसकेको छ हो, तैपनि हामीलाई कति वर्ष छत दियो है, यसको भित्र हामीले खाना पकायो, मिठो तितो जस्तै भए पनि खाना पकायो। र यहाँनिर चाहिँ अब भाइ र पापाले अब किचन बनाउने सोच्नु हुँदै रहेछ, थाल्नु पनि भएको रहेछ है, तर पानीको मौसमले चाहिँ गर्दाखेरि चाहिँ है अब थाल्नु चाहिँ भएको छैन रहेछ, जस्ट यो चाहिँ फाउन्डेसन मात्रै भइरहेको रहेछ। सो यस्तै छ, पछि अब जब यो कम्प्लिट हुन्छ तब हामी आयो भने फेरि म देखाउँला कस्तो भएछ है, फिनिस लुक चाहिँ। र मकैहरू मजाले फलिरहेको रहेछ, त्यहाँ छेउमा त जानु त हो कि, तर जुगा लाग्छ भने टेन्सन भयो नि त, किन हुँदैन अब जुगाइ जुगा हुन्छ। यहाँभरि चाहिँ मकै मकै रोपिरहनु भएको रहेछ आमाले है। ऊ तलनिर तपाईँहरूलाई यादै छ, यहाँनिर माछाको ट्याङ्की हो, माछा पनि छ होला यो तपाईँहरूलाई याद भएकै कुरा। गाइस हेर्नुहोस् है, हामी चाहिँ आउने साथ खानापट्टि लागिहाल्यो है, किनभने बिहान चाहिँ हामीले ब्रेकफास्टमा के पनि गरेन नि त, चिया हल्का फुल्का खाएर मात्रै निस्केको, एकदमै भोक लाग्यो। र यहाँनिर चाहिँ आमाले इमा पस्किदिनु हुँदैछ, ठिकै ठिकै ल आमा अहिले ल हो। सो पहिला चाहिँ हामी खाना खाने हो, र भाइ पनि यहाँ खेल्नु थालेछ, सुजु आउनु माम खाइहाल्नु पहिला। ल निरु पनि आइज, आफ्नो थाल लग्यो रे, जा आइज। सो गाइज, हामी चाहिँ भर्खर भात खाइसक्यो, खाना खाइसक्यो, र खाना खाने साथ फेरि मकै अर्ग्यानिक हुँदैछ
यस्तो पाराले खै अर्णव पनि मुखमा हेरौँ. आम्बो आम्बो साथीहरू यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ किचन यस्तो छ. तपाईँहरू माइन्ड नगरी हेर्नुहोस् होला है, किचन चाहिँ यस्तै छ. कति वर्ष भइसक्यो यो किचनले हामीलाई थामेको सहारा दिएको हो र बनिँदै गरेको. तपाईँहरूले अहिले देखाएको छुइनँ, एकछिनमा देखाउँछु है. तर त्यो चाहिँ पानीको कारणले गर्दाखेरि चाहिँ एकदम कामै बन्द भइरहेछ अहिले. पानीको सिजनमा चाहिँ चल्दैन रहेछ कामहरू हो. र त्यस्तै छ, यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो गरेको चकचक गरेको साथीहरू. तपाईँलाई याद छ कि छैन है, चुलाको खाना चाहिँ एकदमै स्वादिष्ट हुन्छ, मिठो हुन्छ हो. र यहाँनिर चाहिँ के पाक्दैछ, पाक्नु चाहिँ हो. र हामी पर्खिरहेको छ र त्यहाँदेखिको चाहिँ खाएर चाहिँ हामी के गर्नुपर्छ, सिङ्गापुर. गुड बोय गोज टु कहाँ कहाँ, ब्याङ्कक भन भाइ, ब्याङ्कक भन. सो गाइस, अहिले चाहिँ टाइम भइसकेको छ वाचिपाको. एकैछिनमा वाचिपा नि बनिहालेछ है. र भर्खरै खाना खाएको र पनि वाचिपा फेरि यहाँ केही नभने धम्माधम हुँदैछ. सक्छ अलिकति अर्को भर्जन. सो गाइस, यो चाहिँ मैले आमालाई ल्याइदिएको थिएँ है, निकै अगाडि नै किनिदिएको थिएँ. तर दिनु चाहिँ मौका पाएको थिएन है. तर विन्टरमा चाहिँ यो साह्रै काम लाग्छ, किनभने यहाँ चाहिँ डरलाग्दो ठन्डा हुन्छ. त सो अब चाहिँ म आमालाई लगाइदिन्छु सानो कोसेली ल बोजेर नातिलाई. किन त है साथीभाइ हो, अब यो पानी पर्दैछ, यसले कतै छाताको काम दिन्छ कि. यो चाहिँ कान्छीलाई हरे कोसीले आज घरबाट. ल आमा गयो है, बस्नुहोस् ल, अब दसैँमा भेटौँ. अब दसैँमा पनि त भेटौँ. कान्छीले त डरो कसैले भेटेछ आज हो. बेमा बाई बाई, मामालाई बाई गर. लु है, लाग्यौँ है त, बाई बाई. बल्ल बल्ल भाइ चाहिँ गाई हेर्नुको लागि मात्रै मान्यो हो मामासँग, नत्र चाहिँ मानेकै थिएन. लु चलौँ न कान्छी, अगाडि लाग्दिउँ. कान्छीको चाहिँ माइती पनि छेउ हो, कान्छी भएर यसको ससुराली पनि यहीँनिर हो, बेसी टाढो पनि होइन हो. पाकिम बजार पनि पुग्नु पर्दैन. लु है साथीभाइहरू, यो चाहिँ हाम्रो निनी पाजुको घर हो है. यस्तो छ, यहाँ चाहिँ पुरै लेउ लागिसकेको छ. अगाडिबाट चाहिँ यस्तो छ है यहाँ चाहिँ. तर निनी पाजुहरू चाहिँ बेला बखत मात्रै आउनुहुन्छ हो, किनभने माथि नै बस्नुहुन्छ गान्तोकमै पहिल्यैदेखिको. आउनु चाहिँ बेला बखत आउनुहुन्छ. यहाँ हेर्नुहोस् यस्तो छ है, बाटो चाहिँ यस्तो छ हौ निनीहरूको. यहाँदेखिको पनि डेन्जरै छ नि हौ. बल्ल लु तलसम्म आइपुगिसक्यो. ऊ हेर्नु नि, माछा माऱ्यो. सो यहाँ चाहिँ डलाग्दो यस्तो लडिरहेको छ यसो रुख चाहिँ. राम्ररी हेरेन भने चाहिँ यहाँ चाहिँ दुईजनाले चाहिँ भाइ आज चाहिँ यो कहाँबाट लजाए, यसो थुतु गरौँ भनेको त यहाँ हेरिहाल्नुहोस् हो, लजाएर ऊ टाप लाग्यो. गाइस, अहिले चाहिँ हामी आइपुग्यो आफ्नो डेस्टिनेसनमा है, घर आइपुग्यो. अहिले यहाँ चाहिँ दादाकोमा राख्ने गरेको छ नि त गाडी चाहिँ. सो पोका पत्र निकालिसक्यो. यो रातो झोलाको चाहिँ बिहान भाइले लुगा बिगारेको कपडा हो. सो यसमा हालौँ अन्त अब लागिदिउँ. भाइ केही भन्नु छ, आजको दिन कस्तो भयो? कस्तो भयो, दामी? ओके, भेरी गुड. साथीहरू,
साथीहरु घर पनि आइपुग्यो है पुरै थाक्यो र आमाले चाहिँ यहाँ निर अलिअलि है सानो किनो काकाहरु हरियो मकैहरु हालिदिनु भएको रहेछ है सो अब यो चाहिँ अब अहिले त हैन भोलितिर खाइन्छ होला यो भरे डिनरमा हुन्छ होला यसपछि है र आजको ब्लग यस्तो उस्तै कस्तो भयो है धेरै धेरै माया दिनुस् होला आजको ब्लगमा पनि है र यति भन्दै आजको हाम्रो यो ब्लग यतै नै एन्ड गर्दछौ र सी यू इन नेक्स्ट एपिसोड बाय बाय अर्को ब्लगमा भेटौँ होला बाय बाय. Thank you.